नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। निरन्तरको संसद अवरोध जनताको अधिकारमाथिको खेलवाड भएको एमाले नेता रावलको भनाई। संसद अवरोध हटाउन सांसदहरूको माग। माओवादी केन्द्रमा पदाधिकारी चयनमा सहमति जुटाउने प्रयास असफल। पार्टीभित्र विभाजनको रेखा नकोर्न नेताहरूको चेतावनी। नेपाली बजारमा सुनको मूल्यले प्रत्येक दिन नयाँ रेकर्ड कायम गर्दै विदेशी विनिमय सञ्चित घटेको भन्दै आयातमा राष्ट्र बैंकको कडाई। रुसी सेनाद्वारा युक्रेनका विभिन्न शहरहरूमा गोलाबारीको क्रम जारी। अस्थायी युद्ध विराम गर्ने तयारी। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत चर्च बोइज युनाइटेडको लगातार दोस्रो जित। खुमलटारी क्लब 2-0 पराजय। अब पूरा समाचार। प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रस्ताव गर्नुभएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित गरेको हो। समितिमा सांसदहरू इकबाल मिया, कल्याणी कुमारी खड्का, कृष्ण भक्त पोखरेल, प्रमोद शाह, मीनबहादुर विश्वकर्मा, यशोदा गुरुङ सुवेदी, रामबहादुर विष्ट, रेखा शर्मा, लालबाबु पण्डित, विष्णु प्रसाद पौडेल र डाक्टर शिवमाया तुम्बा हम्फे रहनु भएको छ। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठनका लागि प्रस्तुत गरिएको प्रस्ताव प्रतिनिधि सभामा बहुमतले पारित भएको सभामुख सापकोटाले घोषणा गर्नुभयो। मान्य श्री इकबाल मिया, 2 मान्य श्री कल्याणी कुमारी खड्का, 3 मान्य श्री कृष्ण भक्त पोखरेल, 4 मान्य श्री प्रमोद शाह, 5 मान्य श्री मीनबहादुर विश्वकर्मा। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। बैठकमा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बढुले प्रतिवेदन पेश गर्नुभएको हो। बैठकमा सभामुख सापकोटाले बलात्कारको अभियोगमा पक्राउ परेका सांसद मोहन वानियाको बाँके जिल्ला प्रहरी कार्यालयले पठाएको पत्र पनि पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुग्नुभएका सांसद रावलले यसको निकास खोज्नुपर्नेमा जोड दिनुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुग्नुभएका सांसद भीमबहादुर रावलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै निरन्तरको संसद अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताउनु भएको छ। उहाँले संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको टिप्पणी पनि गर्नुभयो। नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्। र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थल हो। तर जसरी यो खेलवाड गरिएको छ, देशको कार्यपालिका, व्यवस्थापिका संसद, न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने। त्यस्तै संसद भवनमै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद निरन्तर अवरोध हुने भए संसद भङ्ग गरेर चुनावमा जानुपर्ने धारणा व्यक्त गर्नुभयो। संसद चल्न नदिएर संसदलाई पङ्गु बनाइएको भन्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको वितण्डालाई सामना गर्नका लागि संसद भङ्ग गर्नुपर्ने बताउनुभयो।
हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्तासत्ता खाने, हामीलाई पनि हैरान पार्ने। त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुक अर्ली इलेक्सनमा जाने भन्ने कुरा आफूलाई थाहा नभएको टिप्पणी गर्नुभयो। मलाई त थाहा भएन अर्ली इलेक्सन जान्छ भनेर। मलाई थाहा भएको कुरा के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले अर्ली इलेक्सनको सम्भावना नभएको बताउनुभयो। वैशाखमा स्थानीय तहको निर्वाचन हुँदा अर्ली इलेक्सन गर्ने समय नहुने उहाँले बताउनुभयो। अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामी टाइमै हुँदैन। त्यसैले स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले 2टा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। सांसद पुनले संसद लामो समयदेखि अनिर्णयको अवस्थामा रहँदा विघटन गरेर अर्ली इलेक्सनमा जाने कुरा राजनीतिक रूपले ठिकै भए पनि नेपालको भौगोलिक जटिलता र मौसमी अवस्थाका कारण पनि त्यसो गर्न नसकिने उहाँले बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिले निर्माण सामग्री अर्थात् नदीजन्य स्रोत व्यवस्थापन गर्ने नीतिबारे अध्ययन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव दिएको छ। आइतबार सिंहदरबारमा अर्थ समितिले आयोगसँग सार्वजनिक वित्त व्यवस्थापनको विषयमा छलफल गर्दै यस्तो सुझाव दिएको हो। आइतबार सिंहदरबारमा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको छलफलमा बोल्दै अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले नेपालमा निर्माण सामग्रीको व्यवस्थापन भद्रगोल भएको भन्दै अन्य देशमा भएको व्यवस्थाको अध्ययन गरेर सुझाव दिन आग्रह गर्नुभयो। उहाँले प्राकृतिक स्रोत साधनको व्यवस्थापन आयोगको कार्यक्षेत्रमा ल्याउनु पर्ने धारणा राख्नुभयो। प्रदेशले र स्थानीय तहले चाहिँ आफ्ना स्रोतहरू आफ्नै ढङ्गले उठाउने कुरामा केही ध्यान दिया देखियो। त्यही समानीकरण अनुदानकै भरमा चलिरहेको चाहिँ देखियो। त्यत्रा स्रोतहरू चाहिँ व्यवस्थित गर्न सकिएन। त्यो एउटा चाहिँ उहाँहरूसँग जनशक्ति पनि छैन, ज्ञान पनि छैन, क्षमता पनि भएन एउटा। दोस्रो कुरा चाहिँ के भइदियो भन्दाखेरि यो प्राकृतिक स्रोत सम्बन्धी ऐनहरू जुन छ नि, ती ऐनहरू चाहिँ नि सबैका छुट्टा छुट्टै भए। खाने ऐन छुट्टै, वन ऐन छुट्टै, पानी ऐन छुट्टै, के छुट्टै, जम्मै छुट्टा छुट्टै भयो। त्यस्तै अर्थ समितिको छलफलमा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले केन्द्र सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्ने राष्ट्रिय नीति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अहिले कुन प्रदेश र स्थानीय तहमा कति सडक निर्माण गर्ने, कुन स्थानमा सडक निर्माण गर्ने भन्ने कुरा निधो गर्नुपर्ने बताउनुभयो। कुन कुन गाउँपालिका नगरपालिकामा कति कति सडक बनाउने, कुन कुन प्रदेशमा कति सडक बनाउने, कसले भनिदिएको कुरा ठिक हो। अहिले कति सडक छ, अब कति सडक बनाउने भन्ने कुराको लेखाजोखा हामीले गर्नुपर्छ पर्दैन। यदि पर्छ त्यो स्ट्यान्डर्डमा गएर अनि कति लाग्दो रहेछ भनेर कस्ट निकाल्ने नि हामीले त हो। त्यो कति बनाउने भन्ने कुरा कसले तय गरिदिने। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि पनि त्यो राष्ट्रव्यापी रूपले तय गर्नुपर्ने भए हुनाले त्यो सङ्घ सरकारले भन्नुपर्छ। त्यस्तै छलफलमा बोल्दै नेकपा एमालेका सांसद पदम गिरीले धेरै स्थानीय तहहरूमा वित्तीय अनुशासन कायम नभएको बताउनुभयो। त्यस्तै अर्का सांसद जयकुमार राईले स्थानीय तहमा विकास निर्माणको काम गर्दा वन ऐन र स्थानीय तहले प्रयोग गर्ने अधिकारमा समस्या रहेको जिकिर गर्नुभयो। स्थानीय तहले उत्पादनसँग जोडिएको, रोजगारीमूलक क्षेत्रहरूसँग जोडिएको त्यस्ता क्षेत्रहरूमा चाहिँ काम गरेको भन्दा पनि बढी चाहिँ अरू राजनीतिक स्वार्थहरूबाट प्रेरित भएर खर्चहरू गर्ने गरेको जस्तो देखिन्छ, जसले गर्दा हाम्रो जुन राष्ट्रिय गोलहरू मिट गर्नका निम्ति ती कति सहयोग सिद्ध गर्न सक्लान् भन्ने एउटा प्रश्न चाहिँ हाम्रो बिचमा छ। वनले चाहिँ के हो भन्दाखेरि खोलाको जुन ढुङ्गा गिटी बालुवा चाहिँ वनको भनिरहेको छ। स्थानीय तहले, स्थानीय नगरपालिकाले चाहिँ मेरो क्षेत्र अधिकार हो भनेर त्यहाँनिर चाहिँ तपाईँको हाताहाती पनि भयो। तपाईँले सायद सुन्नु पनि भयो होला, सर्दु खोला भन्ने ठाउँमा
चाहिँ अब फायरिङ नै गर्नुपर्यो भने सुरक्षाकर्मीले यस्तो परिस्थिति छ, यो हामीले किन किटान गर्न नसकेको हो, के गर्नुपर्ने हो, यो विषयमा पनि हामीले बोल्नुपर्छ जस्तो लाग्यो। बैठकमा बोल्ने धेरै सांसदहरूले प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने अधिकार सङ्घ, प्रदेश र स्थानीय तहको ऐनमा संविधानसँग बाझिएकाले विकास निर्माणका कार्यमा समस्या आएको बताउनुभयो। पदाधिकारी चयनमा सहमति जुटाउने प्रयास असफल भएपछि आइतबार बोलाइएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। पार्टीमा नेताहरूको भिन्न मत भएपछि सहमति जुटाउन सकस भएको हो। पार्टीको पदाधिकारी चयन लगायतका विषयमा सहमति नजुटेपछि माओवादी केन्द्रको आइतबार स्थगित बैठक सोमबार बिहान 11 बजे बोलाइएको छ। गत फागुन 20 गतेबाट सुरु भएको केन्द्रीय समितिको आजको बैठकमा पार्टीको पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको मनोनित गर्ने एजेन्डा तय गरिएको थियो। अलिकति तयारी नपुगेको कारणले गर्दा आज 11 बजे हुने भनिएको बैठक 2 बजेसम्मको लागि स्थगित भएको थियो। अब 2 बजे फेरि आज 1 बजेबाट उता संसद पनि भएको कारणले होमवर्क पनि यता पुरा भएन, तयारी पनि कम्प्लिट हुन सकेन, उता संसद पनि भएको कारणले गर्दाखेरि आजको बैठक स्थगित भएको छ र भोलि 11 बजे यही अनुपम फुडल्यान्डमा भोलि 11 बजे बैठक हुने गरिकन आजको बैठक स्थगित भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्माले अन्तिम समयमा आएर पार्टी केन्द्रीय समितिको बैठक स्थगित गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बारम्बार यो यसरी चाहिँ केन्द्रीय समितिको बैठक बोलाएर स्थगित गर्ने कुरो राम्रो होइन। त्यहाँ भएका नमिलेका कुराहरू के हुन्, नेताहरूले ल्याएर चाहिँ केन्द्रीय बैठकमा ल्याउनु पर्यो भन्ने चाहिँ कुरा पनि मैले माग गर्न चाहन्छु। त्यहाँ जोडकोड कहाँ मिलेका छैनन् त? त्यो केन्द्रीय समिति भनेको के हो त? बैठक भनेको के हो त? आएर बैठकमा राख्नु पर्यो। कहाँ मिलेनन् कुरा, नेताका कुरा कहाँ मिलेनन् भन्ने कुरा यहाँ राख्नु पर्यो। अर्का केन्द्रीय सदस्य दलजित विक श्रीपालीले एमसीसीलाई देखाएर पार्टीभित्र विभाजनको रेखा नकोर्न नेता नारायण काजी श्रेष्ठलाई चेतावनी दिनुभयो। नेताहरूले आफआफ्नो तरिकाले बोल्न, आफआफ्नो तरिकाले चाहिँ विश्लेषण गर्न, आफआफ्नो टिम बनाएर भ्रम छर्न पाइँदैन, मेरो स्पष्ट धारणा। किनभने एउटा साझा एजेन्डा पार्टीले लिएको निर्णयलाई पारित गरिसकेपछि त नेतृत्वले हामीले गऱ्यौँ भन्नुपर्छ नि त, अनि अरूलाई भन्न जरुरी हुँदैन। त्यसैले जुन किसिमको झुन्ड तयार हुन्छ त्यो झुन्डले काम गर्दैन कुनै पनि पार्टीमा, हाम्रो मात्रै होइन अन्य पार्टीमा पनि हो। एमसीसीको कारण पार्टी विभाजन नहुने केन्द्रीय सदस्य रत्न ढकालको दाबी छ। पार्टीमा फरक मतको जहिले पनि सम्मान हुने उल्लेख गर्दै उहाँले केन्द्रीय समिति बैठकमा पनि एमसीसी बारे छलफल हुने बताउनुभयो। असहमति पार्टीभित्र राख्न पाइन्छ, फरक मतको पार्टीभित्र जहिले पनि सम्मानै हुन्छ र त्यो विषयवस्तु केन्द्रीय समितिसम्म पनि आउन सक्छ। त्यो कारणले यो स्थगित भएको होइन। केन्द्रीय सदस्य ढकालले एमसीसीको कारण पार्टीको बैठक स्थगित हुने अवस्था नरहेको पनि बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभालाई पूर्ण कार्यकाल चलाउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री बडुले संसदलाई जनताप्रति जवाफदेही बनाएर पूर्ण कार्यकाल चलाउनु पर्ने बताउनु भएको हो। संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्ष दल एमालेलाई आग्रह गरिरहेको उल्लेख गर्दै उहाँले सो आग्रहलाई एमालेले पनि गम्भीरतापूर्वक लिएको बताउनुभयो। सर्वोच्च अदालतले पनि संसद पूर्ण कार्यकाल चलाउनु पर्ने फैसला गरेको उहाँले स्मरण गराउनुभयो। सबैको सहभागिताले अगाडि बढोस्। आज उहाँले जसरी नाम दिनुभएको छ यसमाथि छलफल पनि सुरु हुन्छ नि त। त्यसमा उहाँको सहभागिता सुनिश्चित भयो हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ। शून्य समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताका सरोकारसित जोड्ने र जनताका प्रतिको जवाबदेहिता संसदभित्र छ, संसद पुरै जवाबदेही जनताप्रति छ भन्ने कुराको एउटा परिस्थिति बन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2वटा प्रतिवेदन बुझाउनु भएको छ। आइतबार शीतल निवास पुग्नुभएका प्रधानमन्त्री देउवाले राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्व कार्यान्वयनमा सरकारले हासिल गरेका प्रगति सम्बन्धी प्रतिवेदन पनि बुझाउनु भएको हो। यस्तै प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष देउवाले परिषदको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पनि भण्डारी समक्ष बुझाउनु भएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता समीर आचार्यले बताउनुभयो।
सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध जारी छ। गत भदौ 23 गते यता हरेक बैठकमा प्रतिपक्षी एमालेले निरन्तर अवरोध जारी राख्दै आएपछि पछिल्लो समय यता सत्ता घटक दलका शीर्ष नेताहरू नै अर्ली इलेक्सनबारे खुलेर अभिव्यक्ति दिन थालेका छन्। संसदको आयु सकिन 9 महिना बाँकी छ, तर लामो समयदेखि संसदले प्रभावकारी रूपमा काम गर्न नसक्दा सत्ता गठबन्धनकै नेताहरू अर्ली इलेक्सनबारे खुलेरै अभिव्यक्ति दिन थालेका छन्। संसदलाई सहज र प्रभावकारी बनाउन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग संवाद भइरहेको भए पनि त्यो सफल नभए अर्ली इलेक्सनमा जानुको विकल्प नभएको सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसको बुझाइ छ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ, तर स्थानीय चुनाव तलमाथि हुँदैन। यता प्रतिपक्षी दल नेकपा एमालेले संसदको अवरोध अन्त्यका लागि आफूले कारबाही गरेका सांसदलाई हटाउनु पर्ने वा सभामुखले राजीनामा दिनुपर्ने अडानलाई यथावत राखेको छ। आफ्नो पार्टी विभाजनमा सभामुखले सहयोग पुर्याएको भन्दै सभामुखको भूमिकामाथि एमालेले प्रश्न उठाउँदै आएको छ। वास्तवमा हामीले प्रष्ट शब्दमा भनेका छौँ, हाम्रो नेता हाम्रो रेफ्रीले भेदभाव गर्नु, खेल सञ्चालन गर्नको लागि रेफ्री नियुक्ति गरेको, रेफ्री बनाएको हामी सबै लागेर, तर उहाँले त हाम्रै पोस्टमा गोल पो छिराउनु भयो, गोल हान्नुभयो, यो ठिक होइन। त्यसकारणले हामी आन्दोलनमा छौँ भन्यौँ। एमालेले कारबाही गरेका 14 जना सांसदको विषय अहिले पनि अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन रहेको मुद्दा संसदमा छलफलको विषय नबन्ने संवैधानिक व्यवस्था भए पनि एमालेले आफ्नो हट त्याग्न नसकेको र दुई पटक गरिएको संसद विघटन सही साबित गराउन अलोकतान्त्रिक अभ्यास गरिरहेको सत्तारूढ दलका नेताहरूको भनाइ छ। नेकपा एमाले र केपी शर्मा ओली नेपाली जनताको बिचमा के कुरा देखाउन खोजिरहेका छन् भने यो संसद उहाँले 2 पल्ट असंवैधानिक ढङ्गबाट विघटन गरेको संसद हो। त्यसो भएको हुनाले यसलाई चल्न नदिने, जनताको आवाज राख्न नदिने, जनताको समस्या यहाँ चाहिँ जनप्रतिनिधिले प्रतिनिधित्व गर्न नदिने र आफूले गरेको काम ठिक छ भनेर देखाउने कोसिसमा उहाँहरू चाहिँ लागिराख्नु भएको छ। संसदको अवरोध जारी रहे अर्ली इलेक्सनको विकल्पमा जानुपर्ने गठबन्धनका नेताहरूले बताइरहँदा प्रतिपक्ष एमालेले भने अर्ली इलेक्सन स्थानीय निर्वाचन सार्ने र निर्वाचनलाई गडबड गर्ने काम मात्र भएको भन्दै आशंका व्यक्त गरेको छ। उहाँहरूको सोझो यो हिँडाइ छैन। उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। एमालेले आफ्नो अडानलाई यथावत राख्दा संसदको गतिरोध तत्काल अन्त्य हुने सम्भावना झिनो देखिन्छ। अर्कोतर्फ यसअघि संसद विघटनलाई प्रतिगमन भन्ने गरेको र संसद पूरा कार्यकाल चल्न पाउनुपर्ने बताउँदै आएको सत्ता गठबन्धनमाथि अर्ली इलेक्सनमा जाँदा नैतिक प्रश्न समेत उब्जिएको छ। जनता टेलिभिजनका लागि महेश कठैत, काठमाडौँ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले महिलाहरूमा नेतृत्व विकास गर्ने चुनौती रहेको बताउनु भएको छ। आइतबार महिला सुरक्षा दबाव समूहले 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा आयोजित राजनीतिक पार्टीहरूमा महिला नेतृत्व, सम्भावना र चुनौती विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री झाँक्रीले महिलाहरू गुनासो गर्ने युगबाट दायित्व निर्वाह गर्ने ठाउँमा आइपुगेको बताउनुभयो। महिलाहरूले राजनीतिक रूपमा र राज्यको विभिन्न क्षेत्रमा अवसरहरू पाएको उल्लेख गर्दै उहाँले अब महिलाहरूमा नेतृत्व विकासको चुनौती रहेको बताउनुभयो। पुराना गुनासाको युगबाट सायद हामी डिपास्चर भइसक्यौँ। अब हामीले केही दायित्व निर्वाह गर्ने ठाउँमा आइसक्यौँ, जिम्मेवारी पुरा गर्ने ठाउँमा आइसक्यौँ र त्यस्तो उत्तरदायित्वपूर्ण काम गर्ने ठाउँमा आएको कारणले हामी धेरै युगका धेरै कालरात्रिहरूबाट हामी डिपास्चर भएर अगाडि बढेका छौँ र यो ठाउँसम्म आइपुग्दा हाम्रा चुनौती भनेको हामी साझा हिसाबले नेतृत्व विकास गर्ने, स्थापित हुने, हामीहरूले चाहिँ क्वालिटी अफ लाइफको कुरा गर्दै गर्दा क्वालिटी अफ
क्वालिटीको लिडरसिपको पनि गफ गर्नुपर्छ। अब सहभागिताको मात्रै कुरा पनि धेरै भयो। मन्त्री झाँक्रीले अब महिला सहभागिताको कुरा मात्र नगरी क्वालिटीमा नेतृत्व दिने कुरा महत्त्वपूर्ण भएको बताउनुभयो। महिलाहरू राजनीतिको मूल प्रवाहमा आइसकेको उल्लेख गर्दै उहाँले अब कसैले रोक्न नसक्ने पनि बताउनु भएको छ। नेपाली बजारमा सुनको मूल्यले प्रत्येक दिन जस्तो नयाँ रेकर्ड कायम गरिरहेको छ। सुन महँगो बन्दै गएसँगै विदेशी विनिमय सञ्चित घट्दो क्रममा रहेको र विदेशी विनिमय सञ्चितको ठूलो हिस्सा सुन आयातमा प्रयोग हुन थालेपछि राष्ट्र बैंकले सुन आयातमा कडाई गरेको छ। आइतबार नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च रह्यो। आइतबार सुनको मूल्य प्रति तोला 1,01,900 रुपैयाँ पुग्यो, जुन अघिल्लो दिनको तुलनामा 2,000 रुपैयाँले बढी हो। सुन महँगिँदै जाँदा समेत सुन आयातमा कमी नहुँदा नेपाल राष्ट्र बैंकले आयातमा कडाई गर्न सुनको कोटा घटाएको छ। विदेशी विनिमय सञ्चित घट्दो अवस्थामा रहेको र विदेशी विनिमय सञ्चितको ठूलो हिस्सा सुन आयातमा प्रयोग हुन थालेपछि राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले आइतबार निर्देशन जारी गर्दै सुन आयातको कोटा घटाएको हो। सुनको मूल्य वृद्धि हुनुमा कोरोनाले प्रभावित विश्व बजारसँगै रुस र युक्रेन बीचको युद्धलाई मुख्य कारक मानिएको छ, जसले गर्दा सुनमा गरिने लगानी सबैभन्दा सुरक्षित ठानेर अन्तर्राष्ट्रिय बजारका लगानीकर्ताहरू समेत यसतर्फ आकर्षित बन्दा सुनको मूल्य बढेको हो। लगानी गर्दाखेरि चाहिँ एउटा सेफ हेभन इन्भेस्टमेन्ट भनेर भन्छ। सारा विश्वको चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो लगानीको सुरक्षित पाटोमा राख्नु पर्यो भने मान्छेले विभिन्न लगानी गरेको ठाउँबाट पैसा निकालेर सुन चाँदीको क्षेत्रमा लगानी गर्न थाल्छ। त्यसको प्रभाव अब अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढेपछि त्यसको प्रभाव सिधा नेपालको बजारमा पनि पर्न आउँछ। भलै हाम्रो बजार चाहिँ सानो होस् होइन, तर त्यसको रिफ्लेक्सन जुन भावको बढेको वृद्धिको रिफ्लेक्सन चाहिँ हाम्रो बजारमा पनि तुरुन्तै नै आउँछ। त्यसो त युद्ध, प्राकृतिक प्रकोप, आर्थिक उतार चढाव जस्ता घटनाले सिधै सुन चाँदी जस्ता बहुमूल्य वस्तुको मूल्यमा प्रभाव पार्ने गरेको छ। दुई देश बीचको युद्ध बाहेक अन्तर्राष्ट्रिय बजारमा सेयरको मूल्य घटिरहेको, बिटकॉइन, क्रिप्टो करेन्सी जस्ता कुराहरूमा प्रतिबन्ध लाग्नु जस्ता कारणले पनि लगानीकर्ताहरू सुनमा लगानी गर्न आकर्षित भइरहेका छन्। यस हिसाबले सुनको मूल्य घट्नुभन्दा थप बढ्ने देखिएको छ। यो जुन भाउ भन्ने कुरा चाहिँ मानिसको जुन इन्भेस्टर्सहरू हुन्छ होइन, यो लगानीकर्ताहरूको चाहिँ सेन्टिमेन्टसँग जोडिएको कुराहरू हुन्छ। त्यो चाहिँ के देख्छु भने अब घट्ने अलिक चान्सेस कम हुन्छ, यस्तो भएपछि बढ्ने सम्भावना चाहिँ बढी हुन्छ। अब कति बढ्छ होइन, त्यो भनेको कुरा त अब हामीले हेर्नु नै पर्छ, हेर्दै जाउँ। अहिले सुन मात्र नभई चाँदीको समेत मूल्य बढ्न पुगेको छ। राष्ट्र बैंकको कडाईपछि अब दैनिक 10 किलोग्राम सुन मात्र आयात गर्न सकिनेछ। यसअघि दैनिक 20 किलोसम्म सुन आयात गर्न सकिने व्यवस्था थियो। नेपालमा सुन चाँदी व्यवसायमा 1 खर्ब बढीको लगानी रहेको छ भने यसको कारोबारबाट वर्षेनी 13 अर्ब बढी राजस्व सरकारलाई जाने गरेको छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। वातावरणीय मुद्दाहरूको निर्णय गर्ने ठाउँमा महिला सहभागिताको प्रवर्धन गर्न राष्ट्रहरूले कार्य गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घले अनुमोदन गरेको बेइजिङ सम्मेलनको घोषणापत्रमा उल्लेख छ। यद्यपि नेपालमा अझै पनि महिलाहरू निर्णायक भूमिकामा पुग्न नसकेको महिला अधिकार कर्मीहरूको गुनासो छ। दिगो विकासको 17वटा लक्ष्यमध्ये 5औं लक्ष्यमा हरेक प्रकारका लैङ्गिक असमानताको अन्त्य गर्ने र अन्य लक्ष्यमा उद्देश्य प्राप्तिका लागि समेत लैङ्गिक समानताको मूल प्रवाहीकरण गर्ने विषय समावेश छन्। सन् 1995मा बेइजिङमा भएको चौथो विश्व महिला सम्मेलनले अपनाएको घोषणापत्रमा 12वटा मुद्दामा केन्द्रित भएर लैङ्गिक समानताको लागि कार्य गर्न जरुरी भएको इङ्गित गरिएको छ, जसलाई संयुक्त राष्ट्रसङ्घको 86औं महासभाले अनुमोदन गरेको थियो, जसमा वातावरणीय मुद्दाहरूको निर्णय गर्ने ठाउँमा महिला सहभागिताको प्रवर्धन गर्न राष्ट्रहरूले कार्य गर्नुपर्ने उल्लेख छ।
जलवायु परिवर्तनका असरलाई न्यून गर्न बनाइने नीति तथा योजना तर्जुमा र कार्यान्वयनमा लैङ्गिक तथा सामाजिक समावेशीकरणको मुद्दालाई समेत जोडेर अगाडि बढ्न नेपालमा वन तथा वातावरण मन्त्रालयले 10 वर्षे कार्ययोजना बनाएको छ। नेपालमा वन तथा वातावरण मन्त्रालयले सन् 2007 देखि 2020 सम्म आइपुग्दा लैङ्गिक समावेशीकरण बजेटिङ प्रणाली मार्फत 1% देखि बढाएर 30% पुर्याउनु सुखद भए पनि निर्णय तहमा महिला प्रतिनिधित्व शून्य जस्तै भएको र वन मन्त्रालय अन्तर्गतका संयन्त्रमा 9.93% मात्र महिला सहभागिता हुनु दुखद भएको महिला अधिकारकर्मी भारती सिलवाल गिरीको जिकिर छ। बेजिङमा बेजिङ डिक्लेरेसन एन्ड बेजिङ प्लेटफर्म फर एक्सनमा चाहिँ नि 12वटा सरोकारका विषयहरूमा एउटा महिला र वातावरणको चाहिँ नि सरोकारको विषय छ, जसमा 3वटा उद्देश्यहरू छन्। ती उद्देश्य के त भन्दाखेरि महिलाहरूलाई निर्णायक तहमा ल्याउनै पर्छ। अर्को चाहिँ नीति कार्यक्रमहरूमा महिलाहरूको सरोकारका कुराहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ। क्लाइमेट चेन्ज भन्ने साथै ठुलो कुराहरू सुन्छौँ, जहिले पनि हामी ओजोनको ग्रिन हाउस इफेक्ट भनेर चाहिँ सुन्छौँ, तर त्यसको अलावा चाहिँ महिलाहरूको हेल्थमा, महिलाहरूको लाइभलीहुडमा पनि असर पार्छ। स्याहार सुसार गर्ने, पानी ल्याउने, परिवारको खाना, गाई बस्तुको आहार, समस्त खाद्यान्नको जिम्मा महिलामाथि पनि पर्छ। फुड, फडर एन्ड वाटर भन्छ नि, त्यो चारैवटा रेस्पोन्सिबिलिटी महिलाकै हुन्छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेको सेडाले 37औं सिफारिसका रूपमा सदस्य राष्ट्रहरूका लागि जलवायु परिवर्तनमा लैङ्गिक भूमिका र त्यसको प्रवर्धनका लागि सिफारिस गरेको सेडा कमिटी सदस्य वन्दना राणाले बताउनुभयो। महिलाहरू प्यासिभ सर्भाइभर्स मात्र होइन है, महिलाहरू चेन्ज एजेन्ट्स हो, एक्टिभ स्टेक होल्डर्स हो। क्लाइमेट चेन्जको कन्टेक्स्टमा, पोलिसिजमा, प्रोग्राममा भन्ने कुरालाई लैङ्गिकमुखी र मानव अधिकारको सिद्धान्तमा आधारित हुने गरेर यसलाई चाहिँ नि हामीले राष्ट्र सदस्यहरूलाई मार्गनिर्देश दिनलाई आवश्यक भयो भन्ने महसुस गरेर यो जेनरल रेकमेन्डेसन दिइएको हो। दिगो विकासका लागि यस्ता निर्णायक भूमिकामा महिलालाई ल्याउन राज्यले कार्य गर्नुपर्ने महिला अधिकार कर्मीहरूले बताउने गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल अडिटर्स एसोसिएसन अडानले राज्यका विभिन्न निकायको लेखा परीक्षण चार्टर्ड एकाउन्टेन्टबाट मात्र गराउने व्यवस्था हटाउन माग गरेको छ। अडानले उक्त व्यवस्था विभेदकारी भएको भन्दै त्यसलाई तत्काल सच्याई नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाबाट मान्यता प्राप्त लेखा परीक्षकबाट सम्बन्धित निकायको लेखा परीक्षण गरिनेछ भन्ने व्यवस्था गर्न माग गरेको हो। बैठकले लेखा परीक्षकहरूमाथि भए गरेका विभेदहरूको अन्त्य गर्न, देशको अर्थतन्त्रमा देखिएका समस्याहरूको समाधान, बढ्दो मूल्य वृद्धि कम गर्न 3वटै तहका सरकारको ध्यानाकर्षण गराएको छ। सहकारी संस्थाहरूले कोप कार्ड ब्रान्डमा एटिएम कार्ड जारी गर्न पाउने भएका छन्। राष्ट्रिय सहकारी बैंकले ग्लोबल आइएमए बैंक र स्मार्ट चोइस टेक्नोलोजी एसटिसी सँगको सहकार्यमा कोप कार्ड नामक एटिएम सेवा सुरु गरेको हो। आइतबार सहकारीको उक्त सेवाको लागि सम्झौता भएको छ। सम्झौतामा एसटिसीका प्रमुख कार्यकारी अधिकृत नारायण प्रकाश धुजु, सहकारी बैंकको सिइओ बद्री कुमार गुरागाई र ग्लोबल आइएमए बैंकको सिइओ रत्नराज बज्राचार्यले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। 29,000 बढी सहकारी संस्थाहरूमध्ये सहकारी बैंकमा हाल 14,000 सहकारी संस्थाहरू आबद्ध रहेका छन्। अब ती सहकारी संस्थाहरूले कार्ड जारी गर्न सक्नेछन्। यो कार्य नेपाल र भारतका सबै एटिएममा प्रयोग गर्न सकिनेछ। आइतबार शेयर बजार मापक नेप्से परिसूचक झिनो अङ्कले ओह्रालो लागेको छ। साताको पहिलो दिन नेप्सेमा 3.66 अङ्कले ओह्रालो लागेर 2543.39 बिन्दुमा ओर्लेको हो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.30 अङ्कले बढेर 490.13 बिन्दुमा
पुगेको छ। कुल 230 कम्पनीको 51,39,000 किता सेयर 2 अर्ब 49 करोड 32 लाख 41,000 मूल्य बराबरमा खरिद बिक्री भए। नेप्सेका अनुसार कारोबारमा आएका 13 उपसमूह मध्ये 4 उपसमूहको सेयर मूल्य उकालो लागेको छ भने 9वटा उपसमूहको भने ओह्रालो लागेको छ। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत चर्च बोइज युनाइटेडले लगातार दोस्रो जित हात पारेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा आइतबार भएको खेलमा खुमलटार युथ क्लबलाई 2-0ले पराजित गर्दै चर्च बोइजले दोस्रो जित दर्ता गरेको हो। चर्च बोइजको जितमा दुवै गोल आशिष चापागाईले गरे। पहिलो हाफ गोल रहित रहेको खेलमा 54औं मिनेटमा गोल गर्दै आशिषले चर्च बोइजलाई अग्रता दिलाएका थिए। चर्च बोइजका लागि दोस्रो गोल आशिषले 71औं मिनेटमा गरेका थिए। दुवै गोल गरेका आशिष म्यान अफ द म्याच घोषित भए। जितसँगै 6 अङ्क जोडेको चर्च बोइज लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यता 2 खेलबाट समान 6 अङ्क जोडेको श्री भगवती क्लब गोल अन्तरको आधारमा दोस्रो स्थानमा झरेको छ। आजै एन्फा कम्प्लेक्स सातो बाटोमा भएको दोस्रो खेलमा श्रीकुमारी र सामाजिक युथले 3-3 को बराबरी खेलेका छन्। श्रीकुमारीको यो लगातार दोस्रो बराबरी हो। सामाजिक युथले भने 2 खेलमा 1 अङ्क जोडेको छ। शङ्करा क्लब 5औं संस्करणको झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमा लामा राजवंशी रङ्गशालामा आइतबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै शङ्कटाले क्वार्टर फाइनलको यात्रा तय गरेको हो। खेलको सुरुवाती समयदेखि नै दुवै टोलीले आक्रामक खेल खेलेका थिए। पुलिसले गरेका केही आकर्षक आक्रमण शङ्कटाका गोलरक्षक रोहित कार्कीले उत्कृष्ट बचाउ गरे। पहिलो हाफ गोल रहित बराबरीमा टुङ्गिएको थियो। दोस्रो हाफमा दुवै टोली आक्रामक बने पनि स्कोर भने शङ्कटाले मात्र गर्न सफल भयो। प्रतियोगिता अन्तर्गत सोमबारको क्वार्टर फाइनल खेल सशस्त्र प्रहरीको एपीएफ क्लब र सातो बाटो युथ क्लब बीच हुनेछ। एपीएफ सोझै क्वार्टर फाइनलमा पुगेको हो। सातो बाटोले जाउला खेललाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। आईसीसी महिला विश्वकप क्रिकेट अन्तर्गत भारतले पाकिस्तानमाथि शानदार जित दर्ता गरेको छ। न्युजिल्यान्डको माउन्ट मोन्गानुईमा भएको खेलमा भारतले पाकिस्तानलाई 107 रनले पराजित गरेको हो। भारतले दिएको 245 रनको लक्ष्य पछ्याउने क्रममा पाकिस्तानले 43 ओभरमा अल आउट हुँदै 137 रन जोड्न सक्यो। पाकिस्तानका लागि सिद्रा अमिनले सर्वाधिक 30 तथा डियाना बेगले 24 रन जोडे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 244 रन जोड्यो। भारतका लागि पूजा भस्त्रकारले सर्वाधिक 67 रनको योगदान गरिन्। स्नेह राणाले 53 तथा स्मृति मन्धानाले 52 रन जोडे। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले प्रस्ताव गर्नुभएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभालाई पूर्ण कार्यकाल चलाउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री बडुले संसदलाई जनताप्रति जवाफदेही बनाएर पूर्ण कार्यकाल चलाउनु पर्ने बताउनु भएको हो। संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गरिरहेको उल्लेख गर्दै उहाँले सो आग्रहलाई एमालेले पनि गम्भीरतापूर्वक लिएको बताउनुभयो। सरकारले कोभिड-19 को संक्रमण दर घटेको भए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरेको छ।
देशमा पछिल्ला हप्ताहरूमा कोभिड-19 को संक्रमण दर, अस्पताल भर्नाको दर र संक्रमित भई मृत्यु हुनेको दरमा कमी आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले बताउनुभयो। रुसी सेनाले युक्रेनको प्रतिरोधको जवाफ दिँदै युक्रेनका विभिन्न शहरमा धेरै जनसङ्ख्या भएको क्षेत्रलाई लक्षित गर्दै गोलाबारी गरिरहेको बेलायतको रक्षा मन्त्रालयले जनाएको छ। स्थानीय समयअनुसार बेलुकी 9 बजेसम्म अस्थायी युद्धविराम हुने नगर परिषदले बताएको छ, तर युद्ध रोकिए नरोकिएको भन्नेबारे केही स्पष्ट बताइएको छैन। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नागरिकहरूलाई रुसी आक्रमणकारी विरुद्धको अभियान जारी राख्न अपील गर्नुभएको छ। शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत चर्च बोइज युनाइटेडले लगातार दोस्रो जित हात पारेको छ। इन्फा कम्प्लेक्स 7 बाटोमा आइतबार भएको खेलमा खुमलटार युथ क्लबलाई 2-0 पराजित गर्दै चर्च बोइजले दोस्रो जित दर्ता गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।